हालसालै आएका सूचनाहरू हेर्दा हाम्रो देशमा तस्करहरूले राज्य सञ्चालनमा हस्तक्षेप त गरेका छैनन् भन्ने आभास हुन थालेको छ। बाहिर हेर्दा भ्रष्टाचार अनियमितता सबै अन्त्य हुन थाले जस्तो देखिने देखिएको छ। पावरमा भएकाहरू जोडिँदा पनि समेत छानबिन भएको छैन। जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतर्फ तस्करी मौलाउने अवस्था देखिएको छ। भर्खरै समातिएको करिब एक क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो एक डेढ महिना यही प्रक्रियाबाट चार पाँच पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भन्ने भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ। यो प्रश्न राख्न चाहन्छु। दिनहुँ सुन तस्करीका समाचारहरू बढिरहेका छन्। केही दिन अघि इलेक्ट्रिक सिक्रेटमा लुकाइ ल्याएको सुनलाई मिलोमतमै छुटाउन प्रयास भइरहेको समाचार सार्वजनिक भएसँगै हिजो त झनै एयरपोर्टको सुरक्षा घेरालाई पार गरेर बाहिर आएको करिब 100 किलो सुन राजस्व विभागले समातेको भन्ने समाचार थपियो। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार जस्तो भन्सार प्रशासन समेत यसमा जोडिएको देखिनु गम्भीर विषय हो र त्यसमाथि सरकार सञ्चालकहरू समेत यसमा जोडिनु त झन् लज्जास्पद विषय बन्न पुगेको छ। त्यसै गरी आर्थिक वर्षको सुरुसँगै बन्चरी डाँडा र सिस खोलाका सिस टोलका बासिन्दाहरूले सहमति गरेका विषयहरू सम्बोधन नभएको भन्दै गाडी फोहोरका गाडी रोकेपछि काठमाडौँमा फोहोर थुप्रिएको छ, दुर्गन्ध फैलिन थालेको छ। यसको दिगो तथा अल्पकालीन तथा दीर्घकालीन समाधान खोज्न म तिनै तहका सरकारसँग र सरकारहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सरकारले एक क्विन्टल बढी सुन तस्करहरूबाट बरामद गरेको छ। सरकारले भ्रष्टाचार तस्करी कमिसनखोर बिचौलियाहरू एकपछि अर्को काण्डका अपराधीहरूलाई गिरफ्तार गर्दै आएकोमा नेपाल सरकार गृहमन्त्रीज्यू र अपरेसनमा खटिरहने सफल हुने सम्पूर्णहरूमा धन्यवाद दिन चाहन्छु। नेपाली जनता विगत 15 वर्षदेखि मिटर ब्याजीहरूबाट पीडित भइरहेका थिए। विगत 12 वर्षदेखि ललिता काण्डको विषय उठिरहेको थियो, त्यसमा ठोस कदम अगाडि बढेको थिएन, यति बेला अगाडि बढिरहेको छ। ती अपराधी नफस अपराधीहरू नछुटुन् र अपराध कर्ममा स्वच्छ मान्छेहरू नफसुन् भन्ने कुरामा छ र त्यसभित्र व्यापक भ्रष्टाचार भएको चाहिँ छ। ती भ्रष्टाचारका विषयमा त गृह मन्त्रालय कहाँ चाहिँ छ? ती भ्रष्टाचारलाई छानबिन गर्नका निम्ति अख्तियार दुरुपयोग अन्तर्गत आयोगमा निवेदन परेको चाहिँ छ, स्वयं गृह मन्त्रालयमा निवेदन परेको चाहिँ छ, त्यसै गरी सिबिआईमा नेपालको सिबिआईमा निवेदन परेको छ। आज ती सबै संस्था र काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा त्यो भ्रष्टाचार सम्बन्धीका मुद्दाहरू त्यहाँ परेका छन्, तर पनि त्यो निकास भएको छैन। गृह मन्त्रालयका गृहमन्त्री भुटाने शरणार्थीका विषयमाथि मैले गरेँ भन्नुहुन्छ, ललित निवास प्रकरणको सन्दर्भमा मैले गरेँ भन्नुहुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु, सम्मान्य अध्यक्षज्यू मार्फत यो सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई तपाईँहरूको रेडको सन्दर्भमाथि तपाईँको ध्यान पुगेको छ कि छैन? सरकार दृढता साथ अगाडि बढोस् र सुन काण्डमा साना साना घटनाहरू साना साना भरियाहरू पक्रिने गरेको थियो, अहिले केही सुरक्षाकर्मीहरू मुख्य व्यक्तिहरूको नजिक पुग्ने र ठुला ठुला काण्डहरूमा सरकार सफल हुने दिशामा अगाडि बढेको देखिएको छ। यसको लागि नेपाल सरकार तस्करहरूको खेल मैदान हुनबाट देशलाई बचाउनको लागि अगाडि बढोस्, मेरो शुभकामना छ। म अर्को विषय राख्न चाहन्छु। म्यानमारमा नेपाली कामदारहरूलाई थुनेर राखिएको छ। त्यहाँ नेपाली श्रमिकहरू विभिन्न देशमा
यो कम्बोडिया म्यानमार र लाओस जस्ता देशहरुमा तस्करीको रूपमा लैजाने र त्यहाँ त्यस्तो पेसामा फसाउने जुन कामहरु भइरहेको छ त्यसको त्यसप्रति म खेद प्रकट गर्दै कामदारहरुलाई दिइरहेको चरम यातना र उनीहरुले पाइरहेको दुःख र सरकारसँग गरिरहेको हारगुहार र ठगीका कामहरुमा त्यहाँ तस्करहरुले प्रयोग गरिरहेको जुन समाचारहरु आइरहेका छन् नेपालीहरुलाई त्यसरी प्रयोग गर्ने गिरोहरु उनीहरुको बन्धनमा परिरहेका श्रमिकहरुलाई मुक्त गर्नका लागि त्यहाँको दूतावास लागि परोस् भन्ने कुराहरु म राख्न चाहन्छु उनीहरुलाई बन्दक बनाउने र त्यसबाट फिरौती माग्ने जुन कामहरु भइरहेको छ केही फिरौती तिरेर नेपालमा आइसकेको र जानकारी भएको छ त्यसो गर्दाखेरि परराष्ट्र मन्त्रालय र नेपाली राजदूतहरु विभिन्न ठाउँमा त्यो किसिमले फसिरहेका नेपालीहरुलाई उद्धार गर्नका लागि लागि परोस् भन्ने कुराहरु म राख्न चाहन्छु नेपालीहरु संसारभरि इमानदार मेहनती मजदुरहरुको रूपमा चिनिएका छन् राम्रो अध्ययन गर्ने युनिभर्सिटीहरु टप गर्ने नेपालीहरु छन् अवसर पाउँदाखेरि राम्रा खेलाडीहरु राम्रो अफिसरहरु संसारभरि उत्पादन भएका छन् देखिएको छ नेपाली किन तस्करी अपराधीहरुको चंगुलमा परेर आफ्नो र परिवारको जीवन बर्बाद भइरहेको छ भन्ने कुराहरु एउटा आजको गरिबी बेरोजगारी र समाजमा भएका विकृतिहरुले गर्दाखेरि केही देखा परिरहेको छ यसबाट हामी मुक्त हुनुपर्छ भन्ने कुराहरु म राख्न चाहन्छु सरकार म्यानमारमा बन्दक नेपाली र उद्धार नेपालीहरुको उद्धार र मानव तस्करीमा संलग्नहरुलाई पक्राउ गरी कारबाही गर्नको लागि अघि बढोस् भन्ने कुराहरु म राख्न चाहन्छु थाइल्यान्ड भन्दै झुक्काएर म्यानमार लैजाने र त्यहाँ गलत कामहरुमा फसाउने जुन कामहरु भएको छ र बन्द गरेर राख्ने कामहरु भएको छ त्यसबाट हामीहरु मुक्त हुनु पर्छ भन्ने कुराहरु म राख्न चाहन्छु र यो गरिबी र विकृति मलाई एक मिनट प्लस गरिदिनु होला गरिबी र विकृतिबाट मुक्त हुनका लागि हामी हाम्रा विद्यार्थीहरुलाई सरकारी स्कुलमा पढाउनका लागि बल गरौँ र हामी सरकारी विद्यालयमा हामी निशुल्क गरिरहेका छौँ शिक्षामा लगानी बढाइरहेका छौँ र हामी कृषिमा आधारित भएर हामी कृषिमा आत्मनिर्भर भएर अगाडि बढ्यौँ भने हाम्रा बच्चाहरु माया प्रेम र एउटा सत्कर्मतिर लाग्नेछन् भन्ने कुराहरु म राख्न चाहन्छु अब उत्पादनमा विभिन्न आधुनिक हतियारहरु आधुनिक साधनहरु पनि आएका छन् विभिन्न ज्ञान सिपको पनि विकास भएको छ हामी उत्पादन बढाउने र कृषिमा लगानी गर्ने बच्चाहरुलाई सरकारी स्कुलमा पढाउने र सरकारी स्कुलमा भएको निशुल्क खाजामा भएको छुट बालिकाहरुलाई भएको केही राहतहरुलाई हामी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरु म राख्न चाहन्छु यस्तै गरेर नैतिक एउटा माया प्रेम सहितको परिवार निर्माण गर्न सक्छौँ भन्ने कुराहरु म राख्न चाहन्छु शिक्षामा लगानी गर्ने र आर्थिक सुशासन कायम गर्ने भ्रष्टाचारको विरुद्ध छाना चाहिँ के को दिने भन्ने बारेमा चाहिँ सोच्नुपर्छ जस्ताको छाता छाना चाहिँ हाल्नु हुँदैन माननीय माया प्रसाद शर्मा सम्माननीय अध्यक्ष महोदय र सिंहदरबार परिसरभित्र रहेको रामसापदमा रहेको राष्ट्रिय अभिलेखालय छ जसले राष्ट्रको पुरानो सम्पत्तिहरूको संरक्षण गरिराखेको स्थिति छ त्यहाँ दक्ष जनशक्तिको अभाव भएको देखिन्छ भौतिक पूर्वाधारहरूको पनि समस्या देखिन्छ र प्रविधिको पनि त्यत्तिकै समस्या रहेको देखिन्छ र आर्थिक रूपले त्यहाँ समस्या रहेको देखिन्छ र तालिमको व्यवस्थापन सहित त्यसको व्यवस्थापन गरेको खण्डमा राष्ट्रको सम्पत्ति जोगाउन त्यसले महत्त्वपूर्ण काम गर्छ धन्यवाद माननीय मृगेन्द्र कुमार सिंह यादव सामान्य अध्यक्ष महोदय लम्पी स्किन महामारीबाट लगभग 8 लाख गाईबस्तुहरू सङ्क्रमित भएका छन् र रोकथामको लागि सरकार के गरिरहेको छ त्यो थाहा भएन सुन्छु खोपको अभाव छ संक्रमण रोक्न खोप अति आवश्यक हो त्यसैले सरकार कतैबाट जसरी पनि रकम उपलब्ध गराएर
पर्याप्त मात्रा में खोप को चाहिँ व्यवस्था गरोस्। धन्यवाद। माननीय विमला घिमिरे। सम्माननीय अध्यक्षजी।